नमस्कार, ये हो गैलेक्सी प्रदेश न्यूज। शुरुआत में हेडलाइंस। सत्तारूढ़ गठबंधन को प्रदेश स्तरीय चुनावी प्रशिक्षण पोखराबाट शुरू। आशंका उब्जाउने काम नगर्न देउवा को अपील। दाहाल भन्छन् आफ्नो पार्टीलाई मात्र भोट हाल्छु भन्नु आत्मघाती कदम। दैलेखमा तीन दशक एउटै पार्टीमा काम गरेका नेता चुनावी प्रतिस्पर्धामा एमालेलाई विरासत जोगाउने चुनौती। मोरङ तीनमा रेखा थापाको प्रवेशले माहौल फेरियो। वर्षापछिको पहिरोले कर्णाली राजमार्ग अवरुद्ध हुँदा दशैं मनाउन गाउँ गएका जुम्लाका शिक्षक विद्यालय फर्कन सकेनन्, पठन पाठन प्रभावित। र विद्युतीय र मैनबत्तीको प्रयोग बढ्दा तिहारका बेला बिकेनन् माटाका पाला। कुमाल समुदाय पुर्खौली पेसाबाट पलायन हुनुपर्ने हो कि भन्ने चिन्तामा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन आजको आवश्यकता रहेको बताएका छन्। सत्ता गठबन्धनले आज पोखरामा गरेको चुनावी प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री समेत रहेका देउवाले गठबन्धनमा आशंका उब्जाउने काम नगर्न नेता कार्यकर्तालाई निर्देशन समेत दिए। उनले कुनै पार्टीको बहुमत आउन नसक्ने भएकाले मिल्नु परेको बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चार मङ्सिरमा हुने चुनावमा आफ्नो पार्टीलाई मात्र भोट हाल्छु भन्ने अडान नलिन गठबन्धनका नेता कार्यकर्तालाई आग्रह गरे। उनले गठबन्धन गर्दा नै सबैले सबै चुनाव चिन्ह स्वीकार गरेकाले आफ्नो पार्टीलाई मात्र भोट हाल्छु भन्नु आत्मघाती हुने बताए। म सम्पूर्ण नेता साथीहरूसँग विशेष रूपले अनुरोध गर्न चाहन्छु, यो गठबन्धन एउटा बृहत्तर उद्देश्यका साथ बनिएको हो, धेरै ठुलो मेहनतपछि बनिएको हो। यो देशलाई फेरि एकचोटि निरङ्कुशता र अराजकताको अन्धकारतिर लैजान खोज्ने प्रवृत्तिका विरुद्ध सङ्घर्षको बिचबाट जन्मिएको गठबन्धन हो। त्यहाँ यो गठबन्धन त्यति बेलासम्म आवश्यक रहिरहेछ जबसम्म देशमा प्रतिगमनको निरङ्कुशता र अराजकताको खतरा रहिरहेछ। गठबन्धनले पोखराबाट प्रदेशव्यापी चुनावी प्रशिक्षण अभियान सुरु गरेको हो। प्रशिक्षणलाई देउवासहित माओवादी अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतले सम्बोधन गरेका छन्। सेन्ट्रलाइजेसनमा विश्वास गर्दछ, त्यसो हुनाले हाम्रो यो गठबन्धन स्वाभाविक हो र पवित्र उद्देश्यका लागि पनि, अरू केही उद्देश्य हाम्रो होइन। यत्रो रगत बगाएर हामीले हासिल गरेको यो लोकतन्त्र हो, गणतन्त्र हो, सङ्घीयता हो, यत्रो मेहनत त्याग तपस्या बलिदानबाट हासिल गरेका यी सबै उपलब्धिहरू हो, यो उपलब्धिको रक्षा गर्नुपर्ने कर्तव्य पनि हाम्रो। सत्ता गठबन्धनले आजै लुम्बिनी प्रदेशको बुटवलमा पनि प्रशिक्षण कार्यक्रम राखेको छ। भोलि विराटनगर र जनकपुर, आइतबार धनगढी र सुर्खेत तथा सोमबार काठमाडौँमा कार्यकर्ता प्रशिक्षण कार्यक्रम रहेको गठबन्धनले जनाएको छ। सत्ता गठबन्धनले यसअघि काठमाडौँ दुई र ललितपुरमा संयुक्त प्रशिक्षण गरेको थियो। तीन दशकसम्म एउटै पार्टीमा रहेर काम गरेका सहकर्मी बीच नै प्रतिस्पर्धा हुने भएपछि दैलेख एकको आगामी निर्वाचन रोचक हुने भएको छ। 2074 सालको निर्वाचनमा साथै हिँडेका पूर्व सहकर्मीहरू एकीकृत समाजवादीका अमर बहादुर थापा र एमालेका रविन्द्र राज शर्मा मैदानमा उत्रिएपछि प्रतिस्पर्धा रोचक बन्ने भएको छ। रविन्द्र राज शर्मा 2074 सालको निर्वाचनमा एमालेबाट प्रतिनिधि सभा सदस्यमा विजयी भएका थिए। अमर बहादुर थापा भने एमालेबाटै प्रदेशसभा सदस्यमा विजयी बनेका थिए। नेकपा विभाजनपछि शर्मा एमालेमै बसे। थापाले भने माओ पार्टी छोडेर एकीकृत समाजवादी रोजे। यी पुराना सहकर्मी प्रतिनिधि सभा सदस्यका लागि चुनावी परीक्षामा छन्। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको साथले हौसिएका थापा संसदतर्फको आगामी बाटो सहज हुने विश्वासमा छन्। जनताले पनि अब साना योजनाले दिइसक्यो, अब ठुलो योजना ल्याउला भनेर मलाई जाने सङ्घर्षङ भनिया छन् र मैले छवटै पालिकालाई, आफ्नो निर्वाचन क्षेत्रका छवटै पालिकालाई
मैले कुनै किसिमको हामीले भोट हालेको पश्चाताप भयो भन्ने वातावरण नबनाएर अमरवार थापाले गरेर गयो भन्ने कुरामा छवटा पालिकालाई सन्तुष्ट गराउँछु भन्ने मलाई लागिरहेछ। दैलेख एमालेको पकड भएको जिल्ला पनि हो। दैलेख 1 मा 64 सालको संविधान सभा यताका सबै चुनावी परिणाम आफ्नो पक्षमा पारेको एमाले आफ्नो विरासत फुत्किन नदिन भरमजदुर प्रयास गरिरहेको छ। एमालेको बलियो आधार र गठबन्धनबाट असन्तुष्ट रहेका मतदाताको साथ लिएर निर्वाचन आफ्नो पक्षमा पार्न सकिने दाउमा शर्मा छन्। अहिले राष्ट्रिय मुद्दा त सङ्घीय लोकतान्त्रिक गणतन्त्र अझै पनि समग्रतामा संस्थागत गर्नुपर्ने एउटा त्यो प्रणाली हो, त्यसलाई स्थानीय तहसम्म अझै पनि मजबुतीकरण गर्ने, सबलीकरण गर्ने यी कामहरू छन्। यसको निमित्त नेकपा एमालेको सरकार निर्माण हुनुपर्छ, यो बुझाइ पनि छ। त्यसको शान्ति समृद्धि, यसको प्रगति, यसको राष्ट्रिय एकता र अखण्डताको पक्षधरता, यी धेरै कुरामा सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने सन्दर्भमा हामी यो निर्वाचनमा अगाडि बढिरहेका छौँ। मुख्य दललाई साना दलबाट र केही स्वतन्त्र उम्मेद्वारले चुनौती दिएका छन्। दैलेख 1 मा मात्रै प्रतिनिधि सभा सदस्यका लागि 6 जना प्रतिस्पर्धामा छन्। दैलेख 2 मा भने एमाले पुरानै अनुहारलाई अघि सारेको छ। एमालेबाट लक्ष्मी प्रसाद पोखरेल गठबन्धनबाट काङ्ग्रेसका दिगपाल कुमार शाहीसँग प्रतिस्पर्धामा छन्। शिक्षा, स्वास्थ्य, खानेपानी र रोजगारी दिलाइदिने उम्मेद्वारको पुरानै एजेन्डामा मतदाता भने विश्वस्त हुन सकेका छैनन्। भोट माग्छन्, हजुरहरूलाई सुविधा दिउँला भन्छन्, अनि आफूलाई समस्या परेको बेला कोही केही गर्दैनन्। अनि अगाडि लागेका ठुला ठुला नेताहरूले पनि केही पनि भन्नुहुन्न, गाडीको गाडीकै व्यवस्था गरिदिनुहुन्न, गाडी छैन या त्यहाँ भन्नुहुन्छ। अनि हामीलाई पनि साह्रै गाह्रो हुन्छ। अहिले भोट माग्न त घर घरमा आउनुहुन्छ। 2 प्रतिनिधि सभा र 4 प्रदेशसभा निर्वाचन क्षेत्र रहेको दैलेखमा मुख्य दलसहित 33 उम्मेद्वार प्रतिस्पर्धामा छन्। दैलेखबाट भक्तबहादुर शाहीको रिपोर्ट। प्रतिनिधि सभा सदस्यका लागि पूर्व स्वास्थ्य मन्त्री भानुभक्त ढकाल र मेडिकल व्यवसायी सुनिल कुमार शर्मा मोरङ क्षेत्र नम्बर 3 का प्रमुख दावेदार हुन्। यी दुई प्रभावशाली उम्मेद्वारका बीच अभिनेत्री रेखा थापाको प्रवेशले निर्वाचनको माहौल फरक बनेको छ। चलचित्र क्षेत्र हुँदै राजनीतिमा लागेर आफ्नै निर्वाचन क्षेत्रबाट उम्मेद्वार बनेकी रेखाको चुनावी प्रचार शैलीले प्रतिस्पर्धामा रौनक थपिएको छ। मोरङ क्षेत्र नम्बर 3 मा एमालेका भानुभक्त ढकाल र काङ्ग्रेसका सुनिल कुमार शर्मा दोस्रो पटक प्रतिस्पर्धामा छन्। 2074 सालको निर्वाचनमा पनि ढकाल र शर्मा नै मुख्य प्रतिस्पर्धी थिए, जसमा वाम गठबन्धनको बलमा ढकालले बाजी मारेका थिए। उक्त प्रतिस्पर्धामा यसपटक अभिनेत्री रेखा थापा थपिएकी छन्। राप्रपाबाट उम्मेद्वार बनेकी रेखाको प्रवेशले त्रिपक्षीय प्रतिस्पर्धा रोचक बन्ने देखिएको छ। मलाई माननीय नै बन्नु मेरो उद्देश्य थिएन, त्यो भन्दा समानुपातिकबाट बनिसकेका थिएँ म। तर यहाँ हाम्रो क्षेत्रमा 33 वर्षदेखि 2046 सालदेखि आजसम्म पनि हामी क्षेत्र नम्बर 3 को मोरङ क्षेत्र नम्बर 3 को हामीलाई चाहिँ सुकुम्बासीको नाममा, चाहे शिक्षा स्वास्थ्यको नाममा हामीलाई चाहिँ प्रयोग गरिरहेको छन्। हाम्रो काँधमा चढेर उनीहरू माथि उक्लिए अनि हामीलाई इभन अनुहार देखाउन पनि आएन भन्ने स्वाभाविक कुरा हो। र मेरो सवालमा चाहिँ मैले विश्वस्त पार्नै पर्दैन। विगतका चुनावको मत परिणाम हेर्दा यो निर्वाचन क्षेत्रमा एमाले र काङ्ग्रेस भन्दा राप्रपा निकै पछाडि छ। त्यसैले अन्य प्रतिस्पर्धीले उनले बनाइरहेको माहौललाई चुनावी इन्स्टन्टको संज्ञा दिइरहेका छन्। तर रेखा भने एमाले उम्मेद्वार ढकाल र काङ्ग्रेस उम्मेद्वार शर्मा माथिको आरोप बीचबाट आफूलाई सच्चा साबित गर्ने प्रयासमा छिन्। शर्मा माथि शक्तिको बलमा टिकट लिएको भन्दै काङ्ग्रेसभित्रको गुटगत तिक्तता कायमै छ। त्यसैले गठबन्धनमा आबद्ध दलको मात्र होइन आफ्नै पार्टीको मत जोगाउन पनि उनलाई सकस छ। तर उनी दोब्बर मतान्तरले विजयी हुने दावी गर्छन्। हामी चाहिँ एउटा करप्सन रहित समाजको परिकल्पना गरिरहेका छौँ, किनभने मुलुक चाहिँ भ्रष्टाचारले आक्रान्त भएको तमाम जनतालाई यो फिल भएको छ। त्यो चाहिँ त्यसको विरुद्धमा करप्सनलेस सोसाइटी, समाज, ब्युरोक्रेसी हुनुपर्छ भन्ने हाम्रो पहिलो मान्यता हो। दोस्रो चाहिँ अब गाउँघरमा मान्छेहरूका डिमान्डहरू धेरै छ, सामान्य डिमान्डहरू छ, बिजुलीको ठाउँ, पानी, बाटो घाटो होइन, पुल पुलेसा, तटबन्धन जस्ता सामान्य समस्याहरू छन्। ती समस्याहरूको निराकरण हामीले गर्नुपर्छ भन्ने हो। टुरिस्ट उम्मेद्वारको ट्याग लाग्दै आएका ढकाल पहिलेका बाचा पुरा गर्न नसक्दा आलोचित हुँदै आएका छन्। सुकुम्बासी समस्या समाधान र स्वास्थ्य क्षेत्रका लागि गरेको बाचा पुरा गर्न नसक्दा मतदाताले नाक खुम्चाइरहेका छन्। हिजो हामीले भनेका जुन अधुरा कुरा छन् त्यसलाई पुरा गर्ने कुरामा लाग्छौँ एउटा भनियो होइन। दोस्रो, दलीय व्यवस्थामा दलभित्रको कुराहरू चाहिँ सामूहिक निर्णय गरेरै आउँदा भइहाल्यो नि। किन मलाई लागेको होला, मेरो पनि आफ्नो एजम्सन छँदैछ,
अहिले यसचोटिको निर्वाचनमा प्राथमिकताका साथ अहिले हामीले चाहिँ हुलाकी राजमार्गलाई चाहिँ हामी पल्ला छेउदेखि ओल्ला छेउसम्म गरियो भने तल्लो कोरिडोरलाई चाहिँ समेट्छ भन्ने मलाई लागेको छ। तर मलाई लागेको कुरा पनि त मैले कमिटीमा राख्ने हो र जुन संस्थागत भएपछि हामी यी लगायतका विषयहरू पनि लिएर आउँछौँ। 2074 निर्वाचनमा ढकाल 42,413 मतका साथ विजयी बनेका थिए। त्यस बेला शर्माले 40,506 मत ल्याएका थिए। वैशाखमा सम्पन्न स्थानीय निर्वाचनमा वडाध्यक्षका उम्मेद्वारले पाएको मतका आधारमा भने शर्मा बलिया देखिन्छन्। त्यस बेला एमाले 37,410 मत ल्याउँदा काङ्ग्रेसले 36,916 मत ल्याएको छ। माओवादी केन्द्रको 7,374 र एकीकृत समाजवादीको 1,855 मत छ भने राप्रपाको जम्मा 2,121 मत आएको थियो। 19 स्वतन्त्र सहित 31 उम्मेद्वार चुनावी मैदानमा होमिएका मोरङ 3 149,833 मतदाता छन्। क्यामेरामा पारस चौधरीका साथमा मोरङबाट राजु पौडेलको रिपोर्ट। लगातारको वर्षापछि खसेको पहिरोले अवरुद्ध कर्णाली राजमार्ग सञ्चालनमा नआउँदा जुम्लाका विद्यालयमा पठन पाठन प्रभावित भएको छ। राजमार्गका विभिन्न ठाउँमा खसेको पहिरो पछ्याउन समय लाग्दा दसैँ मनाउन गाउँ गएका शिक्षकहरू फर्कन सकेका छैनन्। सुर्खेतदेखि दैलेख हुँदै कालीकोटको टाकुल्लासम्मको करिब 175 किलोमिटर सडक खुले पनि जुम्ला सदरमुकामदेखि कालीकोटको भिगमसम्मको सडक खुलाउन अझै समय लाग्ने सडक डिभिजन जुम्लाले जनाएको छ। टुक्लादेखि भिगमसम्मको करिब 25 किलोमिटर सडक खुलाउन बाँकी छ। क्षेत्रको सबैभन्दा ठुलो विद्यालय हो यो भैरव माध्यमिक विद्यालय। यस विद्यालयमा 500 बढी विद्यार्थीहरू अध्ययन गर्छन्। 32 शिक्षकहरू यहाँ अध्यापन गराउँछन्। 32 शिक्षकमध्ये 15 शिक्षक जति दसैँ मनाउन तराईतिर झरेकाले कर्णाली राजमार्ग अवरुद्ध हुँदा उनीहरू यहाँ फर्कन नसक्दा विद्यालय बन्द भएको छ। अनि स्कुल किन बन्द भयो नि? गाउँका मान्छेहरूको घर भत्किएर सबै स्कुलमा बसेका छन् नि, त्यही भएर बन्द भयो। धेरै शिक्षकहरू टाढाको भएकोले दसैँ खान टाढा जानुभयो, पछि आउनु अप्ठ्यारो भएर आउनु भएको छ, त्यसपछि विद्यालय बन्द छ। शिक्षकहरू अरू यहाँ भएका शिक्षकहरू उपस्थित हुनुहुन्न हुनुहुन्न किनकि यहाँ हाम्रो गाउँमा धेरै घरहरू भत्किएको कारण गाउँको मानिसहरू यहाँ बस्ने गर्ने हुन्छ, त्यसैले शिक्षकहरू पढाउन नै आउनुहुन्न। कसैको बिदामा तर्क जानुभएको थियो, त्यही भए हुनाले अलिक लामो समयसम्म अहिले सरहरू यस्तो यो अहिलेको प्रविधि कारणले भनौँ जाओस् यस्तो होइन भए हुनाले अब अहिले शिक्षकहरू आउन नसकेर अलिकता ढिलासुती भए हुनाले अब विद्यार्थीहरूले यस्तै घाँस काट्ने कामहरू अब गाई चराउने काम भइरहेको छ। यस्तै दसैँभन्दा पहिला चाहिँ स्कुल राम्रै चलिरहेको थियो। दसैँ लागिसकेपछि अब यहाँ विभिन्न टिचरहरू अब बाहिर बाहिरको हुनुहुन्छ होइन, त्यसैले गर्दा चाहिँ आफ्नो घरतिर अब दसैँ मनाउन जानुभएको थियो। त्यसै पछि लगत्तै एकदमै अब यो बाढी पहिरोले गर्दा चाहिँ पानी यो आएर यो पहिरो आएर बाटो तार बाटोघाटो जताततै बन्द भएको कारणले गर्दा कुनै पनि अब टिचरहरू आउन सक्नु भएको छैन। विद्यार्थीहरू विद्यालयसम्म पनि आउन नसक्ने र शिक्षक पनि विद्यालयमा आउन नसक्ने भएको कारणले यो अवस्थालाई विशेष गरिकन पठन पाठन यो शैक्षिक क्षति जो छ त्यो क्षति हुने र बिचमा पठन पाठन गर्न नसक्ने अवस्था भएको कारणले गर्दा हाम्रो यो कार्यपालिकाबाट पनि अस्तिको 29 गतेको कार्यपालिकाको निर्णयको आधारमा विद्यालयहरूलाई यसपालि चाहिँ अब हामी पठन पाठनलाई स्थगित गरेर यो जो शैक्षिक क्षति भएको छ पठन पाठनमा जुन क्षति भएको छ त्यो क्षतिलाई हाम्रो मिन 45 दिनको हाम्रो हिउँदे बिदा हुने गर्छ, त्यो बिदाबाट पूर्ति गर्ने भनेर विद्यालयमा र यो हाम्रो कार्यपालिका र सम्पूर्ण वडा कक्षहरूबाट प्राप्त फिल्डको सुझावका आधारमा जुम्लामा कार्यरत शिक्षकहरू जिल्ला बाहिरका भएको कारणले र जिल्लाभित्रकी शिक्षकहरू पनि दसैँ मनाउन तराईका जिल्लाहरूमा झरेको कारण उनीहरू नफर्किँदा जुम्लाका अधिकांश विद्यालयहरू अहिले बन्द छन्। कर्णाली राजमार्ग अझै केही दिन खुल्ने सम्भावना नरहेका कारणले जुम्लाका विद्यालयहरू पनि शिक्षक अभावका कारण अझै केही दिन बन्द हुने सम्भावना देखिन्छ। भुवन विक्रम साई, ग्यालेक्सी खुर्के, जुम्ला। तनहुँको बन्दीपुर गाउँपालिका 3 सिस्ने घारीमा चितुवाको आक्रमणबाट एक बालिकाको मृत्यु भएको छ। चितुवाको आक्रमणबाट 11 बिना छेपाङको मृत्यु भएको बन्दीपुर गाउँपालिकाका प्रवक्ता शिवकुमार श्रेष्ठले जानकारी दिए। चितुवाले उनलाई सानीआमाको घर जाने क्रममा आज बिहान 6:30 आक्रमण गरेको थियो। पछिल्लो समय बन्दीपुरमा चितुवाको आक्रमण बढ्दो छ। नियन्त्रणका लागि गाउँपालिका र स्थानीयले प्रयास जारी राखे पनि प्रभावकारी भने हुन सकेको छैन।
तिहारलाई फुलैफुल र झिलिमिलीको पर्व पनि भनिन्छ। झिलिमिलीकै लागि दीपावलीमा बेचेर भ्याइ नभ्याइ हुने माटाका पाला यसपालि तिहार आइसक्दासम्म बिक्री भएको छैन। विद्युतीय बत्तीको प्रयोग बढ्दै गएपछि परम्परागत माटाका पाला बिक्न छाडेको हो। माटाका पाला बेचेर वर्षभरिको जर्को टार्दै आएका दाङ गढवावासीलाई पाला बिक्री नभएपछि चिन्ता थपिएको छ। यति बेला म दाङको गढवा गाउँपालिका अन्तर्गत रहेको वडा नम्बर 6 को कुमाल बस्तीमा आएको छु। यो कुमाल बस्तीका आम नागरिकहरूले माटाका भाँडाहरू बनाएर आफ्नो जीविका धान्ने काम गरिराख्नु भएको छ। विशेष गरी त माटाका भाँडाहरूमध्ये पालाहरू तिहारमा प्रयोग हुने गर्दछन्। ती तिहारका लागि यहाँका बस्तीका मानिसहरूले धेरै माटाका पालाहरू बनाउनु भएको छ। तर ती माटाका पालाहरू बिक्री हुँदैनन् कि भन्ने यहाँका स्थानीयहरूको चिन्ता छ। पहिला कस्तो हुन्थ्यो भने व्यापारी आफै नै एक महिना अगाडि पालाहरूको अर्डर, त्यसपछि कुत्रुके जति चाहिने सामग्री हो माटोको भाँडा त्यो सबै अर्डर आउँथ्यो। अहिले चाहिँ त्यसै बनाइरहेछौँ। तिहार नजिक नजिक आइसक्यो, बिक्री पनि त्यसरी भएको छैन, कसैले माग पनि गरे छैन। बनाउन चाहिँ बनाइरहेछौँ तर ढुकचुक पनि लगाइरहेछ, बिक्री हुन्छ कि हुँदैन यो पालिको तिहारमा, किनकि माटोको भाँडाभन्दा पनि बढी मैनबत्तीहरू प्रयोग गर्न लाग्नु भयो सजिलो मानको लागि। अब यसको लागि फेरि पालामा बत्ती चाहियो, तेल चाहियो, त्यही भएर अलिकति यसको बिक्री चाहिँ कम हुँदै गएको छ र माग पनि भएको छैन। यो कुमाल बस्तीले उत्पादन गरेका माटाका भाँडाहरू पकाउनका लागि भनेर बनाइएको भवन हो जो बत्ती भन्ने गरिन्छ। यो स्थानमा यहाँका जति कुमाल समुदायहरू हुनुहुन्छ उहाँहरूले आफ्नो घरमा माटाका भाँडाहरू निर्माण गरेर यो ठाउँमा लिएर पकाउने काम गरिन्छ र यस ठाउँमा लिएर पकाइसकेका भाँडाहरू उहाँहरूले आफ्नो घरमा लगेर बिक्री वितरण गर्ने गरिराख्नु भएको छ भने त्यति मात्रै नभएर उहाँहरूले यहीँबाट पनि पहिले माटाका भाँडाहरू बिक्री गर्ने गर्नुहुन्थ्यो। तर समाज आधुनिकतातर्फ जाँदै गर्दा विभिन्न किसिमका इलेक्ट्रिक बत्तीहरू र त्यसै गरी झिलिमिली बत्तीहरूको प्रयोग हुन थालेपछि यहाँको जो उत्पादन भएका माटाका भाँडाहरू रहेका थिए ती बिस्तारै हराउँदै जान थालेका छन्। यसमा यहाँका स्थानीयहरूको पनि चिन्ता रहेको छ। बजारमा थरी थरीको झिलिमिली बत्ती आएर चाहिँ धेरै नै सङ्कटमा पर्दछ। अब यतिखेर पाला बिक्ने समय थियो हाम्रो तिहारको बेलामा, अहिले चाहिँ गाउँमा त्यति भिडभाड पनि छैन। नभए त उतिखेर पहिला चाहिँ एकदम भिडभाड पनि थियो गाउँमा, पाला किन्ने मान्छे आउँथे जान्थे। अब हाम्रो परम्परा नै जगाउन एकदम गाह्रो छ एकदम। एकातर्फ कुमाल बस्तीले बनाउँदै गरिरहेको माटाका भाँडाहरू हराउँदै जाने प्रचलन देखिनेछ भने अर्कोतर्फ झिलिमिली बत्तीले बजार ठपक्क ढाक्दाखेरि कुमाल बस्तीको पेसा नै धराशायी हुने अवस्थामा रहेको छ। यसमा सबैले चासो दिनुपर्ने अवस्था देखिन्छ। ग्यालेक्सी फोरके शिवराज खनाल, दाङ। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सत्तारूढ गठबन्धनको प्रदेश स्तरीय चुनावी प्रशिक्षण पोखराबाट सुरु। आशंका उब्जाउने काम नगर्न देउवाको अपिल। दाहाल भन्छन् आफ्नो पार्टीलाई मात्र भोट हाल्छु भन्नु आत्मघाती कदम। दैलेखमा 3 दशक एउटै पार्टीमा काम गरेका नेता चुनावी प्रतिस्पर्धामा एमालेलाई विरासत जोगाउने चुनौती। मोरङ 3 मा रेखा थापाको प्रवेशले माहौल फेरियो। वर्षापछिको पहिरोले कर्णाली राजमार्ग अवरुद्ध हुँदा दशैं मनाउन गाउँ गएका जुम्लाका शिक्षक विद्यालय फर्कन सकेनन्, पठन पाठन प्रभावित। र विद्युतीय र मैनबत्तीको प्रयोग बढ्दा तिहारका बेला बिकेनन् माटाका पाला। कुमाल समुदाय पुर्ख्यौली पेसाबाट पलायन हुनुपर्ने हो कि भन्ने चिन्तामा। ग्यालेक्सी न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आर लिएर आउनेछौँ। नमस्ते।